प्रचण्डको चलखेल रहन्छ, बुझ्नु भएन? प्रचण्डले चलखेल गर्छन्, यो व्यवस्थाको उनी कुशल खेलाडी हुन् र कुशल खेलाडी बनाउने कुरामा, ब्रान्डिङ गर्ने कुरामा केपी ओलीले पनि मद्दत गर्छन्। जस्तो नाङ्गो नाच, यो जस्तो जनतामाथिको घात केही पनि होइन, प्रचण्डले पनि केही होइन र तपाईँको चाहिँ केपी ओली। किन भन्दा उहाँहरूले कुनै बेलामा जनताको कटघरामा गएर बोल्नुपर्ने हुन्छ, तारमा छताछुल्लो हुने गरेर तपाईँको के अरे यो के भण्डाफोर भएको छ, यो चाहिँ के अरे पेन्डामिक होइन कि यो प्लान्डेमिक हो, यो भनेको तपाईँको महाआतङ्क हो भन्ने किसिमबाट आएको छ। यो विषयमा छलफल गर्नु पर्दैन, यताका उता उताका यता होइन। अब प्रचण्डको हिसाबले त धेरैचोटि उहाँले पार्टी अब हिजोको चाहिँ एकता केन्द्रदेखि होइन, अब तपाईँको चाहिँ के अरे मसालदेखि के अरे माओवादीदेखि अहिलेसम्मको यात्रा हेर्दा त पार्टी फुटाउने अनि फेरि फुटाएर नयाँ चरणमा नेतृत्व लिने होइन, नेतृत्व पनि तपाईँको केन्द्रीकृत आफ्नो चाहिँ सेन्ट्रलाइज आफ्नो उसमा पार्ने र त्यो किसिमको पद्धति अनुसार त उहाँ त सफल हुँदै जानु भएको छ। जति छिन्नभिन्न भए पनि अहिले बुझ्दा त कस्तो भन्दा यिनीहरूको बिचमा पार्टी एकता भएकै हो होइन, यसमा ठुलो प्रश्न चिन्ह छ। केही स्वार्थ समूहहरूको बिचमा तलमाथि भएको होला, तर रियालिटीमा तपाईँले हेर्नुभयो भने त एकता भएको अथवा जनताले सोचे जस्तो। किन भन्दा यो दौरानमा जनताले एउटा टेस्ट पनि के गरेको भने कम्तीमा यो 9 महिनामा 5 महिनामा 6 महिनामा सरकारको जुन चाहिँ परिवर्तनको अवस्था आयो, यसले गर्दाखेरि तपाईँको चाहिँ जनतामा निराशा भयो, यो इन्स्टेबल गभर्मेन्टको कारणले काम नभएको भन्ने एउटा उहाँहरूले राम्रो एडभोकेसी गर्न पाउनुभयो र जनतालाई म्यानिपुलेट गर्न पाउनुभयो। तर कुरा के हो त भन्दा कुरा कहाँ ठुकिन्छ भने तपाईँको सफ्टवेयर होइन, तपाईँको भित्री चिन्तन र भित्री तपाईँको काम गर्ने शैली त चेन्ज भएको थिएन नि। फुटेर आखिर के भयो त? फुटेर जाँदा उहाँहरूको सिद्धान्त, उहाँहरूको भिजन, उहाँहरूको मिसन र उहाँहरूले जुन परिवर्तनको कुरा गरेको हो त्यो आधारमा चलाउने मोडालिटी के त, भिजन के त भन्दा त भिजन त त्यही हो। फुटेर भोलि एमाले एकतिर हुनु र अथवा माओवादी एकतिर हुनु र नहुनुले के तात्विक भिन्नता हुन्छ? त्यसले निर्देशन दियो भने पनि, चाहे उहाँहरूको भगवान विधाताले दियो भने पनि, चाहे चाहिँ के अरे दिल्लीको शक्तिले गर्यो भने पनि, कुराकानी के हो त भन्दा मूलभूत राज्यलाई नङ्ग्याउने कुरा, राज्यलाई कमजोर पार्ने कुरा, राज्यको पहिचानलाई कमजोर बनाउने कुरामा उहाँहरू एकमत हुनुहुन्छ। संघीयताको नाममा जुन लुटतन्त्र हो अथवा तपाईँको चाहिँ जुन किसिमको संरचना खडा गरेर जनतालाई चाहिँ निरीह बनाउने जुन किसिमको प्रवृत्ति हो, त्यो प्रवृत्तिमा कङ्ग्रेसको चाहिँ के अरे इन्भल्भमेन्ट, पोजेसन भन्छ नि, कङ्ग्रेसको चाहिँ के अरे ओनरसिप हेर्ने हो भने त नेपाल कम्युनिस्ट पार्टीभन्दा के कमी छ? त्यो भएको हुनाले मैले के भन्न खोजिरहेको छु भने तपाईँको अहिले यो फुटे पनि नफुटे पनि अथवा यसको चाहिँ सरकार हिजोको मिलिजुली सरकारको बारेमा जुन हामी व्याख्या गर्थ्यौँ, शेरबहादुर प्रधानमन्त्री बने पनि अथवा चाहिँ यतापट्टि के अरे प्रचण्डजी प्रधानमन्त्री बने पनि गर्ने कुरा के भएको जुन सरकार छ अथवा पार्टी छ, यो पार्टीको बिचमा यो खालको विवाद गर्नु र तपाईँसँग मैले छलफल गर्नु भनेको यो जस्तो विडम्बना, यो जस्तो कुकृत्य, यो जस्तो तपाईँको संघीयताको नाममा यिनीहरूले गरेको जघन्य अपराध के हुनसक्छ ल भन्नुहोस् त? यदि उहाँहरूले जनताको लागि, राष्ट्रको लागि काम गरेको भए उहाँहरूले पाएको म्यान्डेट त नितान्त एउटा जनताको शुभेच्छा के हो भने कम्तीमा राम्रोसँग काम गर्न पाएनन् एउटा पार्टीले, एउटा सरकारले आफ्नो पूर्ण कार्यकाल चलाउनु पर्छ भनेको होइन। शिक्षाविद कर्णबहादुर शाही सरलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद छ। अहिलेको राजनीतिक गतिरोध हेर्दा अलिकति हास्यास्पद देखिन्छ अथवा साँच्चीकै भन्नुपर्दा नेपाली जनताको मनमाथि, नेपाली जनताको भावनामाथि नेतृत्व दलले खेलबाड गर्यो र अहिलेको अवस्थालाई हेर्दाखेरि पार्टी विभाजनको स्थितिमा पुगिसकेको हो, पार्टी फुट्ने डिलमा पुगिसकेको हो। यसलाई कसरी एनालाइज गर्नुहुन्छ सरले? पहिलो कुरा त यो जुन हामीले ट्रान्सफर्मेसन भन्छौँ नि अथवा प्याराडाइम सिफ्टको कुरा गर्छौँ नि, तपाईँको यो परिवर्तन भन्ने कुराको के रहेछ भने यो 5 देखि 10 वर्षको पिरियडमा त्यसको रिजल्ट देखिएन, अनुभूत गर्न सकिएन भने जति ठुलो के अरे तपाईँले नारा लगाए पनि, जति ठुलो ठेली बनाए पनि होइन, खोजी गरे भन्ने नाममा जति ठुलो दस्तावेज जारी गरे पनि तपाईँको के हो भन्दाखेरि त्यो चाहिँ फेलियरै भन्नुपर्ने अवस्था आउँछ एउटा चाहिँ सामान्य विकासको हिसाबले र जनताको हिसाबले हेर्ने हो भने। यो नेतृत्व दल फेल भएको स्थिति। अब 61-62 सालमा जनआन्दोलन भइकन तपाईँको राजालाई फालेर यो चाहिँ के अरे सङ्घीय शासनको जुन अभ्यास गरियो, यद्यपि एक्सक्युज गर्ने ठाउँ छ, दुईवटा, एउटा पहिलो संविधान सभाबाट चाहिँ जारी हुन नसकेपछि दोस्रो संविधान सभा गर्नु पर्यो भन्ने एक्सक्युजेसहरू त छन्। अब यसले जुन 2 दशकको यात्रा गर्दाखेरि जुन रिजल्टमा हामी गएका छौँ, यसको पछाडिको हामीले एकदमै बुझ्नुपर्ने तर्क के हो भने हिजो जुन एकात्मक शैलीको सेन्ट्रलाइज युनिटरी सिस्टममा चलेको जुन पञ्चायती शासनको बारेमा जुन चर्चा गरियो, त्यसको जड कुरा हेर्ने हो भने त हामी सबैले कन्भिन्स भएको, तपाईँ हामी जनआन्दोलनमा लागेका मान्छेहरू सबैले बुझेको कुरा के हो भने एउटा परिवारले राज्यको ढुकुटी, राज्यको स्रोतमा के अरे अब दाँत गाड्ने भन्दा पनि कब्जा गरे
र उनले चाहिँ के अरे विकेन्द्रीकरणको नाममा जुन 5वटा विकास क्षेत्रमा गएर खल्तीबाट बाँडे जस्तो तपाईँको चाहिँ डेभलपमेन्ट भन्नुहुन्छ कि अञ्चलाधीश बनाउने कुरा गर्नुहुन्छ कि होइन स्कुल खोल्ने कुरा गर्नुहुन्छ कि ती सबै कुरा एज इफ त्यो भिडियो बनाएर तपाईँले देखाउनु भएको भए राजाले आफ्नो खल्तीबाट गरे यो चाहिँ अति भयो, यो चाहिँ के अरे यसलाई विकेन्द्रीकरणको नाममा यो ज्यादती भएको छ, यो एकात्मक भयो भनेर हामीले छलफल गऱ्यौँ। र योभन्दा अलि माथिल्लो स्तरको के हुनसक्छ त, स्वायत्ततामा जानु पर्यो। स्वायत्तता भने के हुनसक्छ त भन्दा निक्षेपीकरणको सिद्धान्त अनुसार यो चाहिँ जनताले आफै आफ्नो स्रोतमाथिको के त भन्दा उपयोग गर्न पाउने पद्धति भनेको सङ्घीय शासन हो, संसारमा या नमुना देशहरू पनि छन् भनेर जनतालाई जुन रणबुल्लोमा पारियो। र अहिले जुन किसिमको चाहिँ परिस्थिति आएर आज 7वटा प्रदेश र तपाईँको चाहिँ के अरे यतिका सांसदहरू अनि यति सानो देशमा तपाईँको 753वटा जुन गाउँपालिका नगरपालिकामा जति तपाईँको चाहिँ के अरे राजनीतिक कर्मीहरूले अहिले जे काम गरिराख्नु भएको छ पावरमा आइकन उहाँहरूले गरेको त हरकत तपाईँले हेर्नुभयो भने यहाँ कुनै सिद्धान्तको कुनै तपाईँको फिलोसफीको कुरो त छैन नि। यहाँ के को कुरा छ भन्दा त्यो राष्ट्रिय ढुकुटी, राज्यको स्रोत र राज्यको साधनमाथिको कब्जा गर्न नपाउँदाको पीडा अथवा त्यसमाथिको द्वन्द्व बाहेक अनि जनताले अनुभूत हुने गरेर जुन किसिमको हामीले स्वायत्तताको कुरा गऱ्यौँ र राज्य शासनमा जनताको प्रत्यक्ष संलग्नताको कुरा गऱ्यौँ र विकासमा उहाँहरूको साझेदारीको र सहभागिताको कुरा गऱ्यौँ, त्यो त हिजोको पञ्चायतभन्दा यो एकजना राजा र एउटा परिवारलाई हामीले जुन आरोप लगायौँ वास्तवमा जे जस्तो शासन भने पनि कुरो त त्यो सुरु कुरो त त्यो थियो नि। तपाईँले भने चाहिँ अहिलेको अवस्थामा जनताले अनुभूति हुने खालको परिवर्तन भएन र केही पनि भएन भन्ने जस्तो स्थिति आइपुगेको छ। केही पनि भएन र अहिले पार्टीभित्र दुई शक्ति बीच मनमुटाव सिर्जना भइसकेको हो अथवा पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा केमिस्ट्रीलाई हेर्नु। अब मैले बुझ्दा त कस्तो भन्दा यिनीहरूको बिचमा पार्टी एकता भएकै हो होइन, यसमा ठुलो प्रश्न चिन्ह छ। किनभने अब पार्टीगत रूपमा कुनै तपाईँको चाहिँ त्यतिखेर जुन रातारात दुईटा अध्यक्ष बचेर होइन सैद्धान्तिकको कुरा पनि आयो र जुन एमालेकै अहिलेको चाहिँ नेतृत्व गर्नुहुने केपी ओलीले एक दिन अगाडिसम्म बोलेको भिडियोहरू तपाईँहरूसँग रेकर्ड अगाडि नै छन्, प्रचण्डले बोलेको पनि छन्। उहाँहरूको बिचको द्वन्द्वको विषयमा धेरै कुरा नगरौँ, चर्चा नगरौँ र रातारात उहाँहरू गर्नुभयो। त्यसले के देखाउँछ भने एक किसिमको कार्यगत एकता, एक किसिमको कुनै उसमा भनौँ न तपाईँको चाहिँ के अरे सफलता प्राप्त गर्नको लागि उनीहरू मिलेको देखिन्छ। त रियलमा पार्टी एकता भएको त आजको दिनसम्म पनि दस्तावेजले भन्छ उनीहरूको कार्यकर्ताहरूकै बिचमा हो, केही स्वार्थ समूहहरूको बिचमा तलमाथि भएको होला, तर रियालिटीमा तपाईँले हेर्नुभयो भने त एकता भएको अथवा जनताले सोचे जस्तो। किन भन्दा यो दौरानमा जनताले एउटा टेस्ट पनि के गरेको भने कम्तीमा यो 9 महिनामा 5 महिनामा 6 महिनामा सरकारको जुन चाहिँ परिवर्तनको अवस्था आयो, यसले गर्दाखेरि तपाईँको चाहिँ जनतामा निराशा भयो, यो इन्स्टेबल गभर्मेन्टको कारणले काम नभएको भन्ने एउटा उहाँहरूले राम्रो एडभोकेसी गर्न पाउनुभयो र जनतालाई म्यानिपुलेट गर्न पाउनुभयो। तर कुरा के हो त भन्दा कुरा कहाँ ठुकिन्छ भने तपाईँको सफ्टवेयर होइन, तपाईँको भित्री चिन्तन र भित्री तपाईँको काम गर्ने शैली त चेन्ज भएको थिएन नि। हिजो सङ्घीयताको नाममा जुन स्तरबाट यहाँहरूले संविधान बनाउनु भयो र जसरी तपाईँको चाहिँ के भन्दा राज्यको स्रोत र ढुकुटीमा दाँत गाड्ने बाहेक रियलमा राजनीति भने त उच्च कोटिको समाजसेवा हो नि त। त्यो उच्च कोटिको समाजसेवा, त्यो त्याग, त्यो तपस्या भन्ने भन्दा पनि तपाईँको के त भन्दा तपाईँले चुनावलाई एक किसिमको चाहिँ व्यापार बनाउनु भएको छ। चुनाव गरिसकेपछि तपाईँको चाहिँ के त पदमा आइसकेपछि तपाईँको लडाइँ नै केमा छ भन्दाखेरि त्यो अंश बन्डा र त्यो शक्तिमा बाहेक त अरू कुरा केही छैन। त्यो भनिसकेपछि त अनि पार्टी एकता कसरी हुन सक्थ्यो? हिजो पनि भएको होइन, अहिले पनि होइन र वास्तवमा यो चाहिँ के अरे एकतामा जाने मेसो पनि होइन। र जनताले के हो त भन्दा जनताको एउटा सदाशयता कम्तीमा यो पार्टीले यो परीक्षण गर्न खोजेका छन्। यो कम्तीमा अहिले जुन 2/3 मत पाए भन्ने छ नि, एउटा परीक्षणको रूपमा ल यो पनि त हेरौँ जसरी माओवादीलाई हेरियो। धेरै भेगमा नगइकन एकदमै संक्षिप्तमा तपाईँले बताइदिनुहोस् कि अब अलग अलग गरेर जाउँ, पार्टी फुटाउ भन्ने जस्ता अभिव्यक्ति ओलीबाट आयो, यसले के सङ्केत गर्छ? अहिले के कुरासम्म उठिरहेको छ भनेपछि ओलीको मिसन माओवादी समाप्त गर्नु थियो, उनी सफल भए, त्यही भएर प्रचण्डलाई उनले अलग अलग गरेर जाउँ भने त्यही हो त? होइन, यो किताकै कुरा गर्नुहुन्छ भने अहिले कम्प्लिटली यो जुन राजनीतिक मोडल र जुन किसिमको तपाईँको काम गराएको शैली छ होइन, यहाँभित्र तपाईँले हिजो हामीले जुन एकात्मक र केन्द्रीकृत शासन प्रणालीको कुरा गर्दाखेरि त्योभन्दा झन् चर्को ढङ्गबाट एकात्मक र केन्द्रीकृत शैलीबाट उहाँहरूको पार्टी, उहाँहरूको सिस्टम, उहाँहरूको संसद होइन, उहाँहरूको के त भन्दा सरकार चलाउने शैली त्यही रूपमा छ। एउटा विडम्बनाको कुरा, संसारको भनौँ न देशको सबैभन्दा चाहिँ मोस्ट एक्टिभ पोस्ट
सबैभन्दा बढी सक्रिय पोस्ट, सबैभन्दा बढी जिम्मेवार पाएको पोस्ट तपाईँको चाहिँ प्रधानमन्त्री होइन। तपाईँको आफ्नो पार्टी अफिस के अरे बालुवाटारबाट सिंहदरबारै महिनौँ दिनसम्म तपाईँको आफ्नो अफिस एटेन्ड गर्न नसकेर आफ्नो बेडबाट उहाँले कुरा गर्नुपर्ने, बालुवाटारबाटै सारा कुरा सञ्चालन गर्नुपर्ने राज्य व्यवस्था भनिसकेपछि यो विडम्बना एकतिर छ। अर्कोतिर तपाईँको के त भन्दाखेरि तपाईँको यो अवस्थामा जुन उहाँले भन्दै गर्नु भएको छ, फुटेर आखिर के भयो त? फुटेर जाँदा उहाँहरूको सिद्धान्त, उहाँहरूको भिजन, उहाँहरूको मिसन र उहाँहरूले जुन परिवर्तनको कुरा गरेको हो त्यो आधारमा चलाउने मोडालिटी के त, भिजन के त भन्दा त भिजन त त्यही हो। फुटेर भोलि एमाले एकतिर हुनु र अथवा माओवादी एकतिर हुनु र नहुनुले के तात्विक भिन्नता हुन्छ? फरक पार्दैन। किन पार्दैन भन्दा यो तपाईँको परिवर्तन 2 दशकसम्मको यात्रामा तपाईँको कम्प्लिटली फेलियर भइसकेपछि यसमा के त भन्दा जुन नेतृत्व छ र जुन किसिमको चाहिँ चिन्तनबाट यो राजनीतिक व्यवस्था अगाडि बढेको छ र सङ्घीयताको जुन व्याख्या दिएर मान्छेलाई रनुबुल्नमा पारिएको छ, यसबाट कुनै पनि हिसाबले नेपालले निकास पाउन सक्दैन। किन भन्दा तपाईँको आधारभूत कुराहरूमा जुन जुन विवादित कुराहरू हुन् त्यसमा त उहाँहरूको त कुनै फरक त छैन नि। एमसिसीको कुरामा के प्रचण्ड र के अरे केपी ओलीको बिचमा फरक छ त? कालीगण्डकी के को कुरा आयो त्यसमा के फरक छ त मत? अथवा रसँग भेट्ने कुरामा फरक मत छ त? अनि त्यस्तै गरेर तपाईँ कोभिड-19 जो चाहिँ यो एमसिसी लगायत यो सम्पूर्ण कुराको चाहिँ जग हो। यो कोभिड-19को नाममा जुन भ्रष्टाचार भएको छ, तपाईँको पेन्डेमिक तपाईँको घोषणा जबरजस्ती, तपाईँको कल्पना गर्नुहोस् त अप्रिल 4 भनेको तपाईँको लगभग चैतको 22 गते हो तपाईँको एकजना इन्फेक्सियस भएको नेपालमा। तर के अरे लकडाउन त कति 10 गतेदेखि गरियो, 5 गतेदेखि तपाईँको चाहिँ के त भन्दाखेरि ग्रिन जोनलाई रेड जोन बनाइयो। यी सम्पूर्ण निर्देशित, चाहे डब्लुएचओले निर्देशन दियो भने पनि, चाहे उहाँहरूको भगवान विधाताले दियो भने पनि, चाहे चाहिँ के अरे दिल्लीको शक्तिले गर्यो भने पनि, कुरा कहानी के हो त भन्दा मूलभूत राज्यलाई नङ्ग्याउने कुरा, राज्यलाई कमजोर पार्ने कुरा, राज्यको पहिचानलाई कमजोर बनाउने कुरामा उहाँहरू एकमत हुनुहुन्छ। अब अहिले केपी शर्मा ओलीको कार्यशैली हेर्दाखेरि उनी कतैबाट सञ्चालित हुन् कि भन्ने कोणबाट पनि हेरिन्छ नि। समग्र 2 दशकको यात्रालाई हेर्दा अहिलेका नेताहरूलाई अब हामीले त भन्ने सुन्ने पनि गरेको 12 बुँदे सहमतिदेखि आजसम्मको यात्रा हेर्दाखेरि अब हिजो तपाईँले जुन रहेको के अरे प्रमुखलाई रातारात भेट्नुपर्ने कुराले र यो अहिले भएको घटनाक्रमलाई तपाईँले हेर्नुभयो भने त मात्रै केपी ओलीलाई भनेर हामी उन्मुक्त हुने अवस्था छैन। तपाईँले प्रचण्डलाई यही सिस्टममा प्रधानमन्त्री बनाउनु भयो, शेरबहादुर देउपालाई बनाउनु भयो। अहिले हेर्नुहोस् त यो मुलुकमा प्रतिपक्षी दल छ, एक्जिस्टेन्स छ, भूमिका बिन भएको छ। यति बेला किन होला त ल भन्नुहोस् त? तपाईँलाई मैले भनेको जुन जनताको चासोको विषय हो, जनताले तपाईँको मूलभूत रूपमा राष्ट्रको राष्ट्रियता, देशको सार्वभौम, देशको तपाईँको त के त पहिचान र एउटा मौलिकतालाई अगाडि बढाउने कुरा, जुन नेपाल एउटा चाहिँ प्राचीन कालदेखि एउटा समृद्ध तपाईँको चाहिँ के त भन्दा दर्शनमा हिँडेको मुलुक आज जुन किसिमको चाहिँ पलायनवादीतिर गएको छ, त्यो कुरामा कहाँ म धेरै लामो जान चाहन्न। एमसिसी त अहिले नेपाल कम्युनिस्ट पार्टी भन्दा चर्को रूपमा त कङ्ग्रेसले बोलिरहेको होइन। आज तपाईँको चाहिँ के अरे युनिभर्सिटीका चाहिँ भाइस चान्सलरहरूलाई तपाईँको मनोनयन अथवा नियुक्ति गर्ने क्रममा एउटा कङ्ग्रेसको अंशबन्डा छ भन्ने तपाईँहरूले बचाएको कुरा होइन। भनिसकेपछि तपाईँको विभिन्न तपाईँको प्रोजेक्टमा भ्रष्टाचारको कुरा छरप्रष्ट आउँदाखेरि कङ्ग्रेसको पनि यति हिस्सा भन्ने तपाईँहरूले भनेको होइन। यो सम्पूर्ण कुरालाई एनालाइसिस गर्दा त मूलभूत राज्यको एउटा चाहिँ जुन नीति हो होइन, अथवा अहिले जुन किसिमको यो सङ्घीयताको नाममा जुन लुटतन्त्र हो, अथवा तपाईँको चाहिँ जुन किसिमको संरचना खडा गरेर जनतालाई चाहिँ निरीह बनाउने जुन किसिमको प्रवृत्ति हो, त्यो प्रवृत्तिमा कङ्ग्रेसको चाहिँ के अरे इन्भल्भमेन्ट, पोजेसन भन्छ नि, कङ्ग्रेसको चाहिँ के अरे ओनरसिप हेर्ने हो भने त नेपाल कम्युनिस्ट पार्टीभन्दा के कमी छ? त्यो भएको हुनाले मैले के भन्न खोजिरहेको छु भने तपाईँको अहिले यो फुटे पनि नफुटे पनि, अथवा यसको चाहिँ सरकार हिजोको मिलिजुली सरकारको बारेमा जुन हामी व्याख्या गर्थ्यौँ, शेरबहादुर प्रधानमन्त्री बने पनि अथवा चाहिँ यतापट्टि के अरे प्रचण्डजी प्रधानमन्त्री बने पनि गर्ने कुरा के हो त? उहाँहरूको वैशाख यताका विभिन्न घटनाक्रमलाई हेर्दाखेरि आजको दिनसम्म आइपुग्दा पार्टी विभाजनको स्थितिसम्म आइपुगेको अहिलेसम्म हेर्दाखेरि 3 पटक भइसक्यो। हजुर, हिजोको दिनमा प्रचण्डलाई कार्यकारी अध्यक्षको भूमिका दिइसकेपछि अलिकति मत्थर भएको थियो र तर अहिलेको स्थितिमा रका प्रमुखसँग भेटिसकेपछि फेरि पार्टीभित्र आन्तरिक कलह मचिएको छ। यसले के सङ्केत गर्छ? बाह्य शक्तिको प्रभाव, दक्षिणको प्रभावले नै अहिले पार्टीभित्र हलचल मचिएको हो होइन? अब तपाईँको प्रभाव त सुत्दा बस्दा अब यो पनि नहोस् कि भोलि म चाहिँ फलानासँग कुरा गर्दैछु के गरौँ भन्ने सहमति लिएर बोल्नुहुन्छ कि के गर्नुहुन्छ? अब नेताहरूले बुझ्ने कुरा हो, जनताहरूले धेरै बुझिसकेका छन्। अवश्य पनि प्रभाव छ,
थियो छ र त्यसै कारणले सङ्घीयता जुन स्वायत्तताको हामीले चाहिँ व्याख्या गर्थ्यौँ त्यो चाहिँ लगभग फेलियर मोडल हो। किनभने हाम्रो देशलाई यति हामीले चाहिँ के अरे पर निर्भर बनाइसक्यौँ, कुनै पनि कुरा हाम्रो सार्वभौम भन्न एउटा लाज लाग्ने अवस्थामा यी नेताहरूले अहिलेको सिस्टमले पुर्याइसकेको अवस्था छ। त्यसो पार्टी फुटेको अवस्थामा जनतामाथि त्यो घात हुन्छ अथवा देशले कस्तो बाटो लिन्छ? अहिले मलाई के लाग्छ भन्दाखेरि पार्टी फुट्नु र नफुट्नु भन्दा पनि अब यो नयाँ किसिमको तपाईँको नयाँ परिवर्तन जुन भनिरहेको छ नि, यो 2 दशकको यात्रामा यो कम्प्लिट फेलियर लिडरसिप, फेलियर पोलिटिकल। 2 दशकमा नजाउँ, हामी धेरै इतिहासलाई हामीले कोट्याइरहेका छौँ। इतिहास एकदमै नेपालको इतिहासलाई हेर्दाखेरि हामी धेरै पटक चुकेका छौँ। तर वर्तमान स्थितिमा आइपुग्दा 2075 जेठ 2 पछिको अवस्थालाई हेर्दाखेरि 2.5 वर्षको अवस्थापछि प्रचण्डले आफ्नो पालो खोजेका हुन् अथवा मैले सरकारको नेतृत्व गर्न पाउनु पर्छ भन्ने तपाईलाई जनताको स्वस्फूर्त रूपमा माओवादी र एमाले मिलेर चुनावमा घोषणापत्र जारी गरिसकेपछि जनताको एउटा सद्भाव के हो भने यो चाहिँ के त भन्दा फुल मेजोरिटीको सरकार नभएको कारणले पनि समस्या भएको भन्ने बुझाइका कारणले आज जुन 2/3 मत प्राप्त भएको जुन सरकार छ अथवा पार्टी छ, यो पार्टीको बिचमा यो खालको विवाद गर्नु र तपाईँसँग मैले छलफल गर्नु भनेको यो जस्तो विडम्बना, यो जस्तो कुकृत्य, यो जस्तो तपाईँको संघीयताको नाममा यिनीहरूले गरेको जघन्य अपराध के हुनसक्छ ल भन्नुहोस् त। यदि उहाँहरूले जनताको लागि, राष्ट्रको लागि काम गरेको भए उहाँहरूले पाएको म्यान्डेट त नितान्त एउटा जनताको शुभेच्छा के हो भने कम्तीमा राम्रोसँग काम गर्न पाएनन् एउटा पार्टीले, एउटा सरकारले आफ्नो पूर्ण कार्यकाल चलाउनुपर्छ भनेको होइन। यसभित्रको संयोजनमा चुनावको भोट लिँदै उहाँहरूको सम्झौता चाहिँ जनतालाई भन्नु भएन नि। उहाँहरूले भनेको के हो भने 2/3 र पूर्ण कार्यकाल सरकार चलाउने भनेको हो नि। तर उहाँहरूको सम्झौता के थियो भने बिचमै तपाईँको चाहिँ एउटाले चलाउने, अर्को आउने, अर्को गर्ने भनेर त्यहाँ जुन ठेक्कापट्टा भएको थियो, जुन व्यापार भएको थियो, त्यो व्यापारको स्कुलिङ, त्यो स्कुलिङबाट, त्यो सोचबाट, त्यो ठेक्कापट्टाबाट तपाईँले पाउने आउटपुट के हो त? यो द्वन्द्व हो। आज तपाईँको छलफल गर्नुपर्ने विषय कोभिड-19 जस्तो तपाईँको जसलाई हामीले पेन्डामिक भनेका छौँ, संसारमा छताछुल्लो हुने गरेर तपाईँको के अरे यो के भण्डाफोर भएको छ, यो चाहिँ के अरे पेन्डामिक होइन कि यो प्लान्डेमिक हो, यो भनेको तपाईँको महाआतङ्क हो भन्ने किसिमबाट आएको छ। यो विषयमा छलफल गर्नु पर्दैन। संसारको समृद्ध पूर्वीय दर्शन अनुसार तपाईँले हेर्नुभयो भने आज जति पनि देशले एलोपेथिक मेडिकेसन सिस्टम बाहेक ल है तपाईँको हाम्रो अल्टरनेटिभ मेडिकेसन सिस्टम यो छ भनेर काम गरेका देशहरूले आज जुन स्वास्थ्यमा जुन विजय प्राप्त गरेका छन् र कोभिड-19ले छुनै सकेको छैन। नेपाल आयुर्वेदिक हिसाबले, नेपाल तपाईँको पूर्वीय दर्शनको हिसाबले यति समृद्ध हाम्रो स्वास्थ्य के अरे उपचारको पद्धति भएको देशले छलफल गर्नु पर्थेन। आज तपाईँ के को छलफलमा छौँ हामी? के को छलफलमा छौँ? तपाईँको चाहिँ बालुवाटार र सिंहदरबारमा झम्सी खेल र त्यसमा के छलफलमा छौँ हामी? छलफल के छ भने सरकार कसले चलाउने अनि तपाईँको चाहिँ के अरे यसको चाहिँ भित्री कुरा त के हो भने राष्ट्रिय ढुकुटीमा कसले चाहिँ दाँत बढी गाड्ने। अहिलेको अवस्थामा सरकार कसले चलाउने भन्ने प्रश्न जसरी तपाईँले तेर्साइरहनु भएको छ, यो अवस्थामा प्रचण्डले सरकार चलाउन पाएन भने उनले के गर्छन् केपी ओलीलाई? होइन, अब यस्तो छ, उनको चरित्र हेर्दा अब आफ्नै जुन चाहिँ होइन जनआन्दोलन जुन किसिमको चाहिँ तपाईँको इन्सर्जेन्सी 10 वर्षको नेपालले खेप्यो र 17,000 मान्छे मरे, त्यसको पछाडिको उहाँको जस्टिफिकेसन के हो भने देशको मुक्तिको लागि उहाँले जुन आन्दोलन गर्नुपर्यो, जुन सहपाठी एउटा जे जति ठुलो काम गर्दा पनि त एउटा टिमवर्क भन्ने त हुन्छ नि त। उहाँ पनि त छताछुल्लो भएर छिन्नभिन्न भएर बसेको एउटा अवस्था छ। अर्को उहाँलाई त्यो बाध्यता पनि के छ भन्दाखेरि एमालेसँग उहाँले सेफ ल्यान्डिङ गरेको पोलिटिकल हिसाबले एउटा चतुर खेलाडीको रूपमा उहाँ एउटा चित्रित हुनुहुन्छ। माओवादीको जब अस्तित्व समाप्त हुने स्थिति आयो तब उहाँ मिल्नुभयो र अहिले पनि उहाँले त्यो खेल यसो तपाईँले हेर्दा प्रचण्ड बडा माइनसमा गएको, बडा चाहिँ तपाईँको सुमा गएको भन्दा पनि पोलिटिकल खेलाडीको हिसाबले हिजो चाहिँ जुन संसदीय व्यवस्थालाई तपाईँको बुर्जुवा व्यवस्था अन्तर्गतको होइन एउटाको देखाएर अर्कोको काम गर्ने भनेर जुन आरोप सँगै जनयुद्ध लडेका सहकर्मीहरू सबै छेदविच्छेद भएर अहिले जुन के अरे उहाँले त कम्तीमा खेल्न पाउनु भएको छ। अहिले कम्तीमा तपाईँको के अरे केपी ओलीसँगको द्वन्द्वमा केही पक्ष के अरे माधव नेपाल अथवा भनौँ न झलनाथ खनाल लगायतसँग छलफल गर्न पाउनु भएको छ, वामदेव गौतम लगायत। अब त्यहाँ पनि त तपाईँको एक किसिमको छ। अनि त्यस्तै गरेर तपाईँको केपी ओली सत्तामा भइसकेपछि यतापट्टि भएका, किन भन्दा यतापट्टि भएका हार्डकोर हिजो तपाईँको ज्यानै दिने गरेर अनकन्डिसनल किसिमले लागेका होइन, लाइफै आहुति दिएर लागेका हुन्, आमा छोरा श्रीमती नबनी लडेका जवानहरू। अब तपाईँले ती सबै कुरा त्यागेर होइन है,
यी भनेको एउटै हुन् होइन। अब बादलको अभिव्यक्ति तपाईँले सुन्नुभएको छ होइन। विभिन्न तपाईँको चाहिँ पोलिटिकल भनौँ न हिजोको हार्डकोर माओवादीहरूको तपाईँले सुनिराख्नु भएको छ भनिसकेपछि यो खिचडी किन देखिएको छ, यताका उता उताका यता होइन। अब प्रचण्डको हिसाबले त धेरैचोटि उहाँले पार्टी अब हिजोको चाहिँ एकता केन्द्रदेखि होइन अब तपाईँको चाहिँ के अरे मसालदेखि के अरे माओवादीदेखि अहिलेसम्मको यात्रा हेर्दा त पार्टी फुटाउने अनि फेरि फुटाएर नयाँ चरणमा नेतृत्व लिने होइन। नेतृत्व पनि तपाईँको केन्द्रीकृत आफ्नो चाहिँ सेन्ट्रलाइज आफ्नो उसमा पार्ने र त्यो किसिमको पद्धति अनुसार त उहाँ त सफल हुँदै जानु भएको छ जति छिन्नभिन्न भए पनि। अब एमालेसँग प्रचण्डको पोजिसन कस्तो हुन्छ नेकपाभित्र? मलाई के लाग्छ भने यो व्यवस्था रहेसम्म यस्तै खालको तपाईँको चाहिँ के त भन्दा यो संहिताको नाममा लुटतन्त्र भएसम्म तर जनताले अप्सन खोजेको छ है। अप्सनमा हामी नगइकन फेरि मुलुकले तपाईँको चाहिँ के त भन्दा मुक्ति पाउँदैन। किन भन्दा अब यो व्यवस्थाभित्र रहेसम्म यो रहेसम्म प्रचण्डको चलखेल रहन्छ, बुझ्नुभयो न। प्रचण्डले चलखेल गर्छन्, यो व्यवस्थाको उनी कुशल खेलाडी हुन् र कुशल खेलाडी बनाउने कुरामा ब्रान्डिङ गर्ने कुरामा केपी ओलीले पनि मद्दत गर्छन्। उनीहरूले त राजनीति भविष्य सकियोसम्म भनेका होइन। अब त्यो चाहिँ देखिन्न त्यो राजनीति। किन भन्दा यो खेलै यो जुन किसिमको तपाईँको चाहिँ के अरे लुटतन्त्रलाई जुन संस्थागत भएको छ नि होइन, जो चाहे तपाईँ चुनाव प्रणालीको कुरा गर्नुहोस्, चुनावपछि नेताहरूले गर्ने वडाका अध्यक्षदेखि लिएर केन्द्रका तपाईँको चाहिँ सांसदहरूको सबैको जीवनचर्या हेर्नुभयो भने उहाँहरूको के हो त मोटिभेसन भन्दाखेरि चुनावमा खर्च गर्ने, हामीले बिजनेस गरे जस्तो तपाईँले केही लगानी गर्नुभयो भने त प्रतिफल खोज्नुहुन्छ नि त। अनि जुन किसिमको हामीले चाहिँ यसलाई व्यापारमा राजनीतिलाई ढाल्यौँ, यसमा गरिने खेलमा कुशल खेलाडी हो र कुशल खेलाडी भएको हुनाले अब के चाहिँ एमालेका केही हार्डकोर एमालेहरू जो चाहिँ अहिले केपी ओलीको नाममा त्यहाँ पनि त एक किसिमको चाहिँ चाप्लुसी अथवा भनौँ न केपी ओलीको नाममा काँधमा राखेर बन्दुक के अरे पट्काउनेहरू त धेरै छन्। त्यो स्थिति हेर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि यो खेल चलिरहेसम्म प्रचण्ड एउटा कुशल खेलाडीको रूपमा अगाडि बढ्छन् तर देश र जनताले मुक्ति पाउँदैन। यो जुन लुटतन्त्र छ अझै संस्थागत भएर जान्छ र यो फुटिसकेपछि अझै किन भन्दा यो जस्तो नाङ्गो नाच, यो जस्तो जनतामाथिको घात केही पनि होइन, प्रचण्डले पनि केही होइन र तपाईँको चाहिँ केपी ओली। किन भन्दा उहाँहरूले कुनै बेलामा जनताको कटघरामा गएर बोल्नुपर्ने हुन्छ, 2/3 उहाँहरूको झगडा सुन्नको लागि वास्तवमा दिएको होइन। त्यो त्यसको चाहिँ जुन नाजायज अहिले प्रयोग भएको छ, अहिले लगभग मेडिकल इमर्जेन्सी हो नि त। तपाईँको स्थानीय निकायले स्कुल खोल भन्छ, सिडिओले के भन्छ त किन खोल्ने थर्काउँछ। आज संसारमा तपाईँको चाहिँ के भन्छ 99.997 भनेको सर्भाइभल रेट हो हाम्रो बच्चा 0 देखि 19 इयर्सको बच्चाहरू। अब त्यो चाहिँ छ। अब यहाँ न विज्ञान बुझेका छन् न यहाँ अहिले आएको चाहिँ भनौँ न 4 करोड मान्छे जो इन्फेक्सियस भयो त्यसमा के भयो त बच्चाको न अध्ययन छ। अनि तपाईँको इमोसनल ब्ल्याकमेलिङ गरेर, इमोसनल ब्ल्याकमेलिङ भन्छौँ हामीले, त्यो के अरे तपाईँको भावनात्मक किसिमको चाहिँ म्यानिपुलेसन गरेर नेताहरूले जुन किसिमको चाहिँ जनताहरूको अथवा बालबालिकाहरूको भविष्य अन्धकारमा राख्ने, टोटल तपाईँको इकोनोमीलाई ध्वस्त पार्ने र यो पेन्डेमिकको नाममा तपाईँको के त भन्दा 10औं वर्षपछिसम्म देशलाई धकल्ने र जिडिपीलाई घटाउने जुन काम भएको छ यसमा उहाँहरू अगाडि बढ्नुहुन्छ। उहाँहरूले अझै ध्वस्त पार्नुहुन्छ, अझै खोक्रो पार्नुहुन्छ, राष्ट्रियता अझै कमजोर पार्नुहुन्छ। र हिजो तपाईँले देखिहाल्नुभयो नि लिपिया के अरे उसको बारेमा त्यत्रो चुच्चे नक्सा देखाएर कालापानी लिम्पियाधुराको विषयमा प्रधानमन्त्री पछि हट्नुभयो। अब त अहिले यो त मैले भन्ने भन्दा पनि तपाईँको देखिएकै कुरा हो, उहाँहरूको त म्यापमै आएको छ त होइन। उहाँहरूले त के अरे परिमार्जित शुभकामना नक्सामै त उहाँहरूको, जबकि तपाईँको यसलाई अफिसियल बनाउने भनेर यत्रो तामझामसहित घोषणा गरेको कुरामा 2-3 महिनामै तपाईँको गलले कस्तो राष्ट्रियता हो, यस्तो पनि राष्ट्रियता हुन्छ। यो खालको नाङ्गो नाच अझै पनि जनताले बुझेनन्, अझै पनि यसलाई प्रतिकार गरेनन् र यी नै हाम्रा नेता हुन्, यी नै हाम्रा चाहिँ सारा हुन् भनेन र यसको परिवर्तनमा गएनन्। यसको चाहिँ चेन्जमा मैले यो भन्दै छैन कि तपाईँको के त भन्दाखेरि यो भनेको हिजोको जुन व्यवस्था हो त्यो ठिक हो भन्ने होइन, तर जुन किसिमको ट्रान्सफर्मेसन जनताले खोजेको, जुन स्वायत्तताको कुरा गरेको, जुन किसिमको जनतालाई इम्पावर गर्ने भनेको कुरा हो, यसरी एकीकृत गरेर राज्यको ढुकुटी, राज्यको स्रोत, राज्यको चाहिँ के अरे शक्तिमा जुन दुरुपयोग गरेर अर्काको परानिर्भर बन्ने जुन चाहिँ यो पद्धति छ, यो के अरे तपाईँको चाहिँ माथिका विशेष गरेर के अरे जुन बागडोर समातेका नेताहरू, चाहे प्रचण्ड होस् चाहे तपाईँ केपी ओली हुन्, ठ्याक्कै प्रचण्ड र केपी ओलीलाई संक्षिप्तमा तपाईँ स्टडी गर्दाखेरि कस्तो नेता जनताले पाउँछन् उनलाई, प्रचण्ड र केपी ओली? उहाँहरूको के हो भन्दाखेरि उहाँहरूको एउटा सबैभन्दा देशको लागि लडेको नेता उहाँहरू होइन, त्यो देखिएन। त्यसलाई तपाईँको लडेकै हिसाबमा भन्ने हो भने त त्यो द अदर साइड अफ द कोइन होइन, तपाईँको भाइलेन्सको कुरालाई तपाईँले गर्नुभयो भने उहाँहरूको एकरूपता एउटा देखिन्छ। झापा आन्दोलनको भरमा उहाँले चाहिँ जुन जस्टिफिकेसन खोज्नुहुन्छ, 17,000 मान्छे मारेको जस्टिफिकेसन जुन भएको छ अहिले त देखियो नि त।
हैन तपाईको चाहिँ जुन कस्टमा उहाँहरूले राज्य व्यवस्था परिवर्तन गर्नुभयो हिजो राजाहरूले इन्टिग्रेट राखेको कुरा भन्दा पनि तल्लो स्तरको अथवा राजाहरूले जुन किसिमको तपाईँको चाहिँ के त भन्दा एउटा परिवारले दाँत गाड्यो हाम्रो स्रोतमा साधनमा भन्ने कुरा थियो आज उहाँहरूको के छ त अभिगत भन्दाखेरि त त्योभन्दा अझ माथिल्लो उसमा चाहिँ धेरै राजाहरू जन्माउने उहाँहरूको जुन प्रवृत्ति छ त्यो एउटै प्रवृत्ति जस्तो देखिन्छ र मलाई के लाग्छ भने जबसम्म तपाईँ सोभरिन हुन सक्नुहुन्न जबसम्म तपाईँको आफ्नो निर्णयमा आफ्नो के अरे एउटा देशको सार्वभौम प्रधानमन्त्री सार्वभौम एउटा नेताको हिसाबमा हैसियत देखाउन सक्नुहुन्न अन्तर्राष्ट्रिय रङ्गमञ्चमा त्यो हाम्रो लागि दुर्भाग्य हो र उहाँहरूलाई बागडोर फेरि सम्हाल्न दिनु भनेको देशलाई डुबाउन बाहेक अरूको केही पनि होइन। किनकि 2.5 वर्ष अघिको समयलाई फर्केर हेर्दाखेरि जसरी दुई पार्टी एकीकृत भयो हिजोको दिनमा एमाले गणतन्त्रको पनि विपक्षमा थियो संघीयताको पनि विपक्षमा थियो त्यस्तो पार्टी कसरी माओवादीसँग जुट्यो भन्दा पनि एउटा आशंका हुने स्थिति पैदा भएको थियो। अब अहिले आएर हेर्दाखेरि त्यो जुटाइ स्वार्थको लागि रहेछ भन्ने कुरा प्रष्ट प्रमाणित अब यो अवस्था हुँदै गयो भने भोलिको दिनमा पार्टी फुटेको अवस्थामा देशले कस्तो अवस्था देशले परिवर्तन खोज्छ मध्यावधि चुनावमा जान्छ होइन मध्यावधि चुनाव भन्दा पनि माथिल्लो स्तरको चाहिँ तपाईँको चाहिँ परिवर्तनमा जानुपर्छ। अहिले धेरै संरचनाहरू संघीयताको नाममा जुन बनेका छन् देशको लागि घाँडो भएको छ। ल भन्नुहोस् न देशको लागि जुन संघीयताको नाममा तपाईँको 7 प्रदेशका जुन किसिमको अहिले भनौँ न संसदहरू 500 भन्दा बढी यो देशले थेक्न सक्ने अवस्था हो त यतिको ट्याक्सपेयर पैसाको चाहिँ म्यानिपुलेसन गर्नुभन्दा एउटा तपाईँको विश्वसनीय सरकार हैन केन्द्रीय सरकार र एउटा स्थानीय तहमा जुन एउटा के अरे डेलिभरी गर्ने जुन मेकानिजम हो त्योभन्दा तेस्रो मेकानिजम बनाउनु पर्ने कारण के छ त हैन देशको पनि त भौगोलिक अवस्था हेर्नु पर्यो नि। त्यो सबै कुरा हेर्दा राजनीतिक सामाजिक सांस्कृतिक सबै कुरा हेर्दाखेरि यो ध्वस्त मुलुकलाई ध्वस्त बनाउने नै भएको हुनाले मलाई त के लाग्छ भने मध्यावधि चुनाव गरेर झारो फाल्ने किसिमले फेरि यही पात्रहरूमा हैन रामबहादुर श्यामबहादुर हैन कालेबहादुर जो ल्याए पनि अब तपाईँलाई म भनौँ न यहाँ धेरै युवा नेताहरू अहिले पनि मिडियाले धेरै कभरेजहरू दिनुहुन्छ हैन कङ्ग्रेसभित्र पनि हुनुहुन्छ तपाईँको के अरे एमाले भित्र पनि हुनुहुन्छ ती युवा नेताहरूले बोलेको भनेको भरमा आन्दोलन त भएको हो नि त आन्दोलनमा मान्छे सहभागी भएका हुन् तर उहाँहरूको आज स्कुलिङ हेर्नुहोस् त उहाँहरूले आज कोभिड-19 को बारेमा बोलेको कुरा एमसिसीको बारेमा बोलेको कुरा यी सबैलाई तपाईँले जोडेर हेर्नुभयो भने स्कुलिङ बिग्ड्यो भने तपाईको चिन्तनको जुन हो नि तपाईको जुन कुराले एउटा गाइडिङ प्रिन्सिपल भन्छ नि गाइडिङ प्रिन्सिपल र जुन मेकानिजमबाट युवा भइकन पनि तपाईको यी कांग्रेसको फिलोसफी अथवा तपाईको नेपाल कम्युनिस्ट पार्टी भन्ने अहिले जुन एमाले अथवा चाहिँ माओवादीहरूको चाहिँ जुन प्रोडक्ट हो यसको बाट तपाईको युवा भइकन पनि युवा हुन सक्ने र नयाँ परिस्थितिलाई अगाडि बढाउन सक्ने अवस्था छैन। त्यो भएको हुनाले मलाई के लाग्छ भने यो भन्दा फरक किसिमबाट विकल्प खोज्नुपर्छ। विकल्पमा नगइकन मुलुकले किन भन्दा अब धेरै टेस्ट गरिसक्यो 2टा संविधान सभा हेरेकै हो 2/3 लागि जोडेको कुरामा यिनीहरूको नाङ्गो नाचले जनताको चाहिँ के अरे विश्वासमा कुठाराघात गरेकै हुन् हैन यो कुठाराघात गरिसकेपछि अब पनि के त भन्दाखेरि यही संरचनाबाट भोलि अर्को नेता आएर हुन्छ कि हैन अब एकदम तपाईको के अरे जुत्तामा पलिस लगाएर ड्रेस लगाएर 6 नम्बर प्रदेशको हामीलाई सुनायो यहाँ केन्द्रमै पनि हैन केही के अरे उपाध्यक्षहरूकोहरू तयार भएको अवस्था हामीले सुनेकै हो। त्यो हेर्दाखेरि उहाँहरूबाट हुने भनेको नतिजा त्यही नै हो। ठिक छ सर अन्तिम भागमा छौँ जाँदा जाँदै अहिलेको गतिरोधमा केन्द्रित भएर शिक्षाविदको नाताले विश्व दुनियाँका दर्शकहरूले तपाईँ के भन्न चाहनुहुन्छ जाँदा हैन मलाई के लाग्छ भने नेपाली अब जनता नै सार्वभौम हो हैन अब यसरी राष्ट्रियतामाथि देशको पहिचानमाथि जुन किसिमको चाहिँ अब एकपछि अर्को जुन जघन्य अपराध भइरहेको छ राजनीति नाममा अथवा भनौँ न हिजो निरपेक्षताकै नाममा संहिता जारी गर्दा निरपेक्ष भनियो भन्दा त मजा लाग्छ सबै धर्मलाई सिद्धान्त त मान्ने गर्ने तर हिजोको पञ्चायतमा पनि कुन किसिमको धर्मको सहिष्णुता थियो भन्ने कुरा त नेपालीले अनुभव गरेको छ। किन भन्दा यो जति ठुलो कुरा गरे पनि जे गरे पनि जनताले अनुभूत गर्ने कुरालाई नै हामीले चाहिँ श्रेय त्यसलाई दिनुपर्छ। त्यो हेर्दाखेरि के लाग्छ भन्दा अहिलेको परिस्थितिमा लगभग यो चाहिँ सिस्टम जुन आयो यो चाहिँ बाहिरबाट इनहेरिट भनौँ बाहिरबाट ल्याइएको दिएर लिने कि लिएर लिने भन्छ नि विदेशबाट आयातित दिएर हामीले लियौँ के यो दिएर लिएको हुनाले हाम्रो माटो अनुसार हाम्रो भूमि अनुसार हाम्रो सार्वभौम राष्ट्र अनुसारको जुन किसिमको एउटा नेतृत्व हुनुपर्ने र यहाँको साधन स्रोत परिचालन हुनुपर्ने र विकासका कुराहरूलाई अगाडि बढाउनु पर्नेमा परनिर्भरताको कारणले आज हेर्नुहोस् त तपाईँ युवाहरू सबैभन्दा डरलाग्दो कुरा
हिजो पेन्डामिक भयो, विश्वभरि 770 करोड मान्छेहरू चाहिँ चैत वैशाखमा डराएकै हुन् नि त। संसारमा त्यो खालको एउटा माहौल थियो। तपाईँ हामी पनि अनुमानको आधारमा बोल्नु पर्थ्यो। त्यतिखेर इन्डियाबाट तपाईँको हजारौँ लाखौँ युवाहरू आफ्नो देशमा आश्रय पाउनुको लागि चाहिँ बोर्डरमा तपाईँको भागाभाग गरेर कत्रो त्यहाँ तपाईँको अपहेलित गरे, कत्रो तपाईँको आतङ्कित गरे त्यो भित्र आफ्नो देशमा। जब बस्ने भनेर आउँदाखेरि आउन नदिएर बोर्डरमा बरु इन्डियाका मान्छेहरूले खुवाए त्यहाँ, होइन, लाइन लगाएर खाना खुवाए, दुनियाँ गरे। तर चाहिँ यतापट्टि आउन अब उनीहरू आए, भागेर आए त, भागेर आए त, खोलाबाट तपाईँको उ गरेर आए, कति घाइते भए, हत्या भएको छ। यो सबै भएर आइसकेपछि अब देशको अवस्था हेर्दाखेरि त एक दिनको कुरो होइन नि। यहाँ त महिनौँ दिनसम्म तपाईँको इकोनोमी भएन, देशै ठप्प छ, विकल्प दिन सकेको छैन सरकारले, मात्रै त्यो एकहोरो तपाईँको तालचा लगाएको छ, होइन। स्वास्थ्यको बारेमा म भनिहालौँ एउटा लास्टमा, WHO ले के भन्दो रहेछ भने उसको गाइडिङ प्रिन्सिपल भनेको तपाईँको फिजिकल, मेन्टल, होइन, अनि तपाईँको चाहिँ के अरे भन्दाखेरि इमोसनल वेलबिङ भन्छ कि। हाम्रो पूर्वीय दर्शनमा जानुभयो भने फिजिकल, मेन्टल, स्पिरिचुअल वेलबिङ भन्छ कि। भनिसकेपछि त सबै रूपमा तपाईँको चाहिँ के अरे ऊ हुनुपर्ने नि। आज फिजिकल रूपमा लकडाउन गरेर सारा तपाईँको चाहिँ सिडिओलाई परिचालन गरेर पुलिस र मिलिट्री लगाएर जुन आइसोलेसन गरेर मान्छेलाई जुन आतङ्कित गर्ने काम भयो, र ती युवाहरू आज चाहिँ देशमा काम नपाइसकेपछि आज फेरि भागाभाग गरेर त्यही ठाउँमा, जुन ठाउँमा डराएर, जुन ठाउँमा उनीहरू चाहिँ के अरे सङ्क्रमित भएर त्यो ठाउँबाट नेपालमा आश्रय गएका छन्, यसरी चाहिँ के अरे भने जुन वर्किङ फोर्स छ तिनीहरूलाई विदेशमा पठाउने, होइन, पुरा खाली गर्ने देश। अनि त्यसपछि तपाईँको काम नलाग्ने अब्सोल्युट मान्छेहरू यहाँ बस्ने, र तपाईँको के त भन्दाखेरि भयभरका राजनीतिक जुन दासत्व स्वीकार गर्छन्, दासत्व भनेको केन्द्रीय नेतृत्वको दासत्व स्वीकार गर्ने जुन कार्यकर्ताहरूको नाममा जुन किसिमको चाहिँ भिडतन्त्र र लुटतन्त्र छ, उहाँहरूले के त भन्दाखेरि जुन कब्जा गर्नुभएको छ र सबैलाई भनौँ न देशलाई खोक्रो पारिकन यसरी चाहिँ तपाईँको के त भन्दा लुटतन्त्र र गुन्डागर्दी जुन भएको छ, यसलाई अन्त गर्नको लागि यो अहिलेको व्यवस्थालाई परिमार्जित गर्नैपर्छ र यसलाई चाहिँ नयाँ नेपाल, नयाँ तपाईँको चाहिँ पहिचानसहितको नेपाल, र त्यो खालको छलफलमा नगइकन यही छलफलमा बसेर उही टालटुले नीति तपाईँको हिजो जसरी हामीले चाहिँ के अरे हङ गभर्मेन्ट पार्लियामेन्ट भयो, अनि तपाईँको मिलिजुली सरकारले हामीलाई केही दिएन भन्ने जुन तर्क गर्थ्यौँ त्यस्तै नै हुन्छ। र भोलि मिलेर गएको खण्डमा पनि प्रचण्डै प्रधानमन्त्री भए पनि त्यही नै हो। र तपाईँको के अरे ल प्रतिपक्षी भन्ने जो अहिले प्रतिपक्षी भन्ने नै छैन, प्रतिपक्षीलाई तपाईँले चाहिँ दिनुभयो भने पनि हुने यही नै हो, यही ठेक्कापट्टा हो, यही तपाईँको राजनीति हो, यही तपाईँको व्यापार हुने भएको हुनाले मलाई के लाग्छ भने अब नयाँ सिराबाट सोच बनाएर लगभग नेपालमा एउटा परिवर्तन, राज्य व्यवस्थामै परिवर्तन ल्याउनुको सिराबाट हामी अगाडि बढ्नु पर्छ। त्यसको विकल्पै छैन, विकल्प छैन। हस्, धेरै धेरै धन्यवाद। थ्याङ्क यू।